यहाँले हिजो मलाई धेरै खोज्नुभयो, सबैको नाम नम्बर सबै कन्ठै छ मलाई। यद्यपि समय धेरै खर्च नगरौँ भनेर मैले रिसिभ गरिनँ, यहाँले बुझ्नु नै भएको छ। किनकि हामी जुनसुकै फिल्डमा भए पनि समयलाई व्यवस्थापन गरेर अगाडि बढ्न सकेमा मात्रै हामी आफ्नो लक्ष्य प्राप्त गर्न सक्छौँ भन्ने कुरा यहाँहरूले बुझ्नु भएको छ। यसैले यहाँहरूले हिजो र आज बिहानसम्म तपाईँहरूको फोन मैले रिसिभ गरिनँ, यो मेरो कुरा यहाँहरूले बुझ्नुभएको छ। यसैले सबभन्दा धेरै खुसी छु, पत्रकार साथीहरूलाई यसको निम्ति धन्यवाद। तपाईँहरूसँग अर्थात् पत्रकार साथीहरूसँग पहिले अर्थात् उपसभामुखमा निर्वाचित भइसके पछाडि पहिलोपटक यही हलमा भेट भएको थियो। मलाई त्यो दिनको याद छ, तपाईँहरू को को पत्रकार साथीहरू आउनुभएको थियो मलाई याद छ। आज थप साथीहरू आउनुभएको छ, यसमा मलाई झन् खुसी लागेको छ। किनकि हामी प्रत्येक दिन प्रत्येक क्षण प्रत्येक समय केही चिज नयाँ चाहन्छौँ, थप कुरा गर्न चाहन्छौँ। यहाँले आज सम्भवतः यो करिब 2 वर्षसम्म उपसभामुखको हैसियतमा काम गर्दाखेरि तपाईँ हाम्रो भेट भइरहँदा, हरेक विषयमा अन्तर्क्रिया भइरहँदा, छलफल भइरहँदा, तपाईँहरूले मसँग आफ्नो कुराहरू राखिरहँदा र मैले तपाईँहरूलाई सूचना प्रवाह गरिरहँदा केही चिज नयाँ अनुभूत गर्नुभयो होला र मैले आज नयाँ अनुभूत गर्दैछु र आज म खुसी छु। व्यक्ति कुनै पनि व्यक्ति एउटा चिजमा एउटा पदमा सधैँ बसिरहनुपर्छ भन्ने मान्यता होइन मेरो, र मैले विगतमा राजनीति गर्दाखेरि प्राय 1-2 टर्मदेखि बढी मैले एउटै ठाउँ बसेर काम गरिनँ। आज यहाँ आइपुग्दा मेरो कार्यावधि 5 वर्षको थियो, यद्यपि विशेष कारणले गर्दाखेरि समय 2 वर्ष भयो, यसमै मलाई पर्याप्त छ। किनकि एउटा ठाउँमा एउटा क्षेत्रमा एउटा विषयमा मैले 5 वर्ष खर्चिनु परेन, यसैले यो विषयले पनि मलाई खुसी तुल्याएको छ र मेरो प्रगतिलाई यसले बाटो दिएको छ, यो अर्थ पनि म खुसी छु। म आजदेखि उपसभामुख पद मैले छोडिसकेँ, राजीनामा दिइसकेँ। मैले अब मेरो कार्यक्षेत्र, मेरो कामको ट्र्याकलाई आजदेखि चेन्ज गर्दैछु, म युटर्न लिएर अगाडि बढ्दैछु। मलाई लाग्छ आजको दिनदेखि मैले जे अपेक्षा गरेको छु त्यो अपेक्षामा पुग्ने कोसिस, मैले कोसिस गरेपछि त्यो ठाउँमा पुगेरै छोड्छु। मैले कुन अर्थमा भने आजको दिनसम्म आउँदा मैले राजीनामा नदी बसेको थिएँ। यही सन्दर्भमा थोरै कुरा तपाईँहरूसँग चर्चा गरौँ। धेरै कुरो मैले यो प्रतिनिधि सभामा आइसके पछाडि मैले के काम गरेँ भन्ने विषय तपाईँहरू धेरै जानकारी छ। मैले यो प्रतिनिधि सभामा मलाई लाग्छ संविधानअनुसार कानुनअनुसार मैले गर्नुपर्ने काम धेरै गरेको छु। यसको विषयमा धेरै चर्चा नगरिकन यहाँहरूलाई मैले के काम गरेँ भन्ने कुरो त थाहा पनि छ। यदि यसको निम्ति जानकारी प्राप्त यहाँले गर्न आवश्यक ठान्नुभयो भने म यो उपलब्ध गराउन सक्छु। र अर्को, उपसभामुख भइसके पछाडि मैले केही कामहरू गरेँ। यहाँलाई थाहा छ विगत असोज 14 गते निवर्तमान सभामुखज्यू उहाँले राजीनामा दिइसके पछाडि सभामुख पद अर्थात् प्रतिनिधि सभाको सभामुख पद रिक्त छ। यो रिक्त भएको कारणले गर्दाखेरि यहाँ धेरै असहज भयो। त्यो असहज परिस्थितिमा पनि संविधानले दिएको निर्देशनअनुसार मैले काम गरेँ। जुन सभामुखले गर्नेछ भन्ने कुरो व्यवस्था गरिएको थियो र संविधान त अर्थात् संविधानको धारा 91 उपधारा 4 व्यवस्था भएको, जहाँ प्रतिनिधि सभाको सभामुख पद रिक्त रहेमा उपसभामुखले प्रतिनिधि सभाको अध्यक्षता गर्नेछ भन्ने व्यवस्थालाई टेकेर मैले केही काम गरेँ। गर्दाखेरि धेरै अवरोध थियो, तर त्यो अवरोध कहिले पनि मैले अवरोधको रूपमा महसुस गरिनँ।
मैले त्यसलाई जित्दै अगाडि बढेँ, मैले काम गरेँ, त्यसको फेरिस्ता पनि यहाँलाई उपलब्ध गराउनेछु। र अहिलेसम्म आइपुग्दाखेरि विशेष गरेर असोज 14 गतेदेखि रिक्त स्थान सभामुख पद रिक्त थियो र हाम्रो चौथो अधिवेशन समाप्त भइसके पछाडि पाँचौँ अधिवेशनमा प्रवेश गर्नको निम्ति केही समय हामीसँग बाँकी थियो। यद्यपि सम्माननीय राष्ट्रपतिज्यूले नियमित अधिवेशनको केही समय अगाडि बैठकको आह्वान गर्नुभयो। त्यो बैठकको आह्वान गरिसके पछाडि नेपालमा धेरै चर्चा परिचर्चा भयो, धेरै कुराहरू भयो। यद्यपि मैले के भनिरहेँ भने जसले जो जसरी टिप्पणी गरे तापनि उपसभामुख प्रतिनिधि सभाको एउटा नेतृत्व तहमा बसेको नेतृत्वदायी अङ्गमा बसेको व्यक्ति भएको कारणले गर्दाखेरि यो प्रतिनिधि सभालाई नेतृत्वविहीन बनाएर हिँड्नुहुन्न भन्ने मेरो मान्यता र संविधानले दिएको निर्देशन त्यो थियो। सोही अनुसार मैले आजको मितिसम्म राजनाम नदिकन म बसेको थिएँ। यही प्रसङ्गमा धेरै कुराहरू उठेका थिए, धेरै टिप्पणी उठेका थिए। मेरो एउटा लडाइँ, एउटा मैले लडाइँ भन्ने शब्द रोजेँ आज, मलाई यो शब्द एकदम मन परेको छ। किनभने प्रतिनिधि सभा एउटा संवैधानिक अङ्ग हो, दल संविधान अनुसार बनेको ऐन अन्तर्गत बसेर चल्ने एउटा दल हो। यो संस्था अर्थात् प्रतिनिधि सभा स्वतन्त्र ढङ्गले चल्ने, यसको आफ्नै क्षेत्राधिकार छ, आफ्नै अधिकार छ, आफ्नै ढङ्गले चल्ने संस्था हो। त्यसैले यी दुई फरक फरक संस्थालाई आफ्नो ढङ्गले चल्न पर्छ भन्ने मेरो अडान थियो। दलले यहाँले सुन्नुभयो, धेरै प्रश्नकर्ता मेरा पत्रकार साथीहरू यहीँ हुनुहुन्छ, दलले दिएको निर्देशन मान्नु भएन नि। आज भन्छु भने पर्खेको थिएँ, तपाईँलाई धेरै मैले भनेको थिइनँ, एक दिन तपाईँलाई मैले बताउँछु भनेर राखेको एउटा रिजर्भ कुरो यो थियो। म उपसभामुख प्रतिनिधि सभाको दलको उपसभामुख होइन, मैले यो संस्थालाई संरक्षण गर्ने मेरो दायित्व हो नि, संविधानले दिएको अधिकार हो, त्यो अधिकार मैले प्रयोग गरेँ, जसको कारणले गर्दाखेरि दलले दिएको निर्देशन आग्रह भए थोरै विचार विमर्श गर्न सकिन्थ्यो। निर्देशन यो संस्थाको प्रमुखको हैसियतले अर्थात् प्रतिनिधि सभाको उपसभामुखको हैसियतले त्यो निर्देशनलाई मैले मानिनँ। यहाँले धेरै लेख्नुभयो, सही कुरा लेख्नुभएको थियो, तर हामी दलीय व्यवस्थामा अगाडि बढिएको सन्दर्भमा हामीले कहिलेकाहीँ तिनै दलसँग समन्वय सहकार्य गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ मैले बिर्सेको छैन। त्यसैले समन्वय सहकार्य गर्दै अगाडि बढेकै थिएँ र आजको मितिसम्म तपाईँहरूको बिचमा धेरै प्रश्न तपाईँले दोहोऱ्याइ तेह्रै पनि मलाई प्रश्न गर्नुहुन्थ्यो, कहिले दिनुहुन्छ राजीनामा? हो त्यो दिन पर्खेर बस्नुभएको थियो, आज दिएँ, तपाईँले यही दिन पर्खिनु भएको थियो। तर तपाईँले यो दिन पर्खेको मलाई खुसी लागेको छ, किनकि एउटै क्षेत्रमा 5 वर्ष बिताउन परेन, म यसमै खुसी छु। मेरो लक्ष्य त अर्को छ नि, यो पनि एउटा महत्त्वपूर्ण लक्ष्य हो, जसले मलाई पार्टीले उम्मेदवार बनाएर पठायो यो ठाउँ पनि महत्त्वपूर्ण हो, यो ऐन कानुन निर्माण गर्ने ठाउँ हो, यसले आफ्नो स्वविवेकमा आफ्नो क्षेत्राधिकारभित्र बसेर काम गर्छ। त्यसैले दलले दिएको निर्देशन मैले मानिनँ, आज यहाँलाई क्लियर गरौँ भनेर आजको दिन पर्खेर बसेको थिएँ मैले। र मैले अर्को पनि भनेको थिएँ, मैले अगाडि नै यदि पुसको 4 गतेभन्दा अगाडि जसरी नेकपाका नेताहरूले बोल्नु भएको थियो, उहाँले भने बमोजिम मैले राजीनामा दिएको भए सायद यो इतिहासमा, संसदीय अभ्यासमा, संसदीय इतिहासमा सबभन्दा धेरै नेपाली जनताले मलाई औँला ठड्याउने ठाउँ हुन्थ्यो। त्यो मैले हेरेँ नि त, नेपाली जनताहरूको भावना बुझ्न सक्छु मैले, जनताले के चाहन्छन् भने मैले बुझेँ नि, जसको कारणले गर्दाखेरि आजको मितिसम्म मैले राजीनामा दिइनँ। राजीनामा नदिने मेरो एउटै मात्रै लक्ष्य थियो, यो संस्थालाई नेतृत्वविहीन बनाएर मैले छोडेर जान मिल्दैन, संविधानले त्यो भन्छ। संविधानको आशय यो संस्था नेतृत्वविहीनको परिकल्पना गरेको छैन यो संस्था संविधानले। त्यसैले आजको मितिसम्म मैले राजीनामा नदिबसेँ। मलाई खुसी छ यस अर्थमा, कुन अर्थमा भन्दा मैले भनेको थिएँ यो संस्थालाई मैले दिनको त कुरै छोडौँ, थोरै समयसम्म मात्रै मैले, बिचमा नेतृत्व नभएको अवस्था चाहिँ सिर्जना हुनसक्छ, यो भइ परिआउने अवस्था हो, आज त्यस्तै भयो। मैले राजीनामा बुझाइसकेँ, 4 बजे बैठक बोलाएको छ, 4 बजे पछाडि हामी प्रतिनिधि सभाको ज्येष्ठ सदस्यले अध्यक्षता गरेर बैठक बस्दै चाहिँ यहाँले थाहा पाउनु भएको छ।
भने मैले जे बोलेँ त्यो पुर्याएँ, हेर्नुहोस् मैले जे बोलेँ त्यो पुर्याएँ, नेताले भनेको आधारमा होइन, संविधानले दिएको अधिकारको आधारमा मैले यो कुरा पुर्याएँ। त्यसैले तपाईँहरूले आजको मितिसम्म यहाँहरूले सबैले सकारात्मक ढङ्गले प्रतिनिधि सभाको क्षेत्राधिकार, प्रतिनिधि सभाको जुन अधिकारको कुरा छ, उसको अस्तित्वको कुरा छ, यी सबै कुरालाई जगेर्ना गर्ने हैसियतबाट तपाईँले आफ्नो कलम चलाउनु भयो, यसमा यहाँलाई धन्यवाद दिन चाहन्छु। योभन्दा खुसी, यो खुसी छ मलाई, यो तपाईँले जे गर्नु खुसी लागेको छ, तर अर्को खुसी छ फेरि, म कहिलेकाहीँ अर्को अर्को कुरा गरिदिन्छु। कहिलेकाहीँ मिडियामा अलिअलि धेरै होइन नकारात्मक कुराहरू पनि थियो, सकारात्मक कुरा लेख्ने साथीहरूको कलमले भन्दा नकारात्मक लेख्ने साथीहरूको कलमले मलाई ऊर्जा दिएर यो ठाउँसम्म अहिले मलाई पुर्यायो, यसको निम्ति त्यो कलम चलाउने सबै पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवादको पात्र दुवै बराबरी हुनुहुन्छ, तर ऊर्जा नकारात्मक कुरा लेख्ने साथीहरूले मलाई ऊर्जा थप्नुभयो, यसले 5 वर्ष 2 वर्ष पछाडि मैले छोड्दैछु तर मलाई ऊर्जा दियो, यो ऊर्जाले सिङ्गो मुलुकलाई परिवर्तन गर्नको निम्ति केही सन्देश दियो भन्ने कुरो यहाँले बुझ्नुहोला, यो सम्प्रेषण गरिदिनु होला। र मैले के पनि भनिरहेको छु भने म एक महिला हो र मैले जति पनि तपाईँहरू मिडियाहरूसँग मैले कुरा गरेको थिएँ, मैले आफ्नो दाबी राखेको थिएँ। प्रतिनिधि सभाको सभामुखको उम्मेदवारको दाबी गरेँ, दाबी गर्नु अनौठो कुरा होइन, स्वाभाविक प्रक्रिया हो। हामीले यो संसदीय अभ्यासमा उपलाई सभामुख बनाएर चलाएको पनि हामीले देखेका छौँ, दृष्टान्त छ नि त, त्यो कुरालाई पछ्याउन सकिन्छ भन्ने कुरो मैले भनेको थिएँ तपाईँहरूसँग। यति भनिरहँदा यहाँले के भन्नुभयो भने तपाईँले कहिले दिनुहुन्छ त राजीनामा, प्रश्न त त्यही थियो। त्यस पछाडि मैले के भने तपाईँहरूलाई, जब सत्ता पक्षले आफ्नो उम्मेदवार तयार गरेर सन्देश म कहाँ आउँछ त्यस पछाडि मैले मार्ग प्रशस्त गर्छु भनेको थिएँ। सबभन्दा पहिले सार्वजनिक आफ्नो कुरा गर्ने मेरो यो मार्ग प्रशस्त भन्ने कुरा मैले गरेको थिएँ, त्यो कुरा आज पुरा गरेँ। मैले मार्ग प्रशस्त कुन अर्थमा भने, सत्ता पक्षले सभामुख पद लिन्छु भनिसके पछाडि उपसभामुख त्यही पक्षले मलाई अगाडि बढाएर निर्वाचित गर्ने अवस्थासम्म पुर्याएको थियो, योसँग पनि धेरै तपाईँहरूको प्रश्न थियो त्यति बेला। र मैले त्यो दलले आफ्नो उम्मेदवार तयार गरिसकेपछि मैले छोड्छु भनेको थिएँ, आज मैले छोड्दैछु, छोडिसकेँ। र त्यसैले यहाँहरूले जसरी राम्रो तरिकाले हरेक हिसाबले परिवर्तनको पक्षमा र संस्थाको पक्षमा यहाँहरूले वकालत गर्नुभयो, आफ्नो कलम चलाउनु भयो, पुनः धन्यवाद। र तपाईँहरूको माध्यमद्वारा म जति पनि महिला अधिकार कर्मी, मानव अधिकार कर्मी, हाम्रा यहाँका नेपालका सबै व्यक्तित्वहरूले आफ्नो कुराहरू राख्नुभएको थियो, यो लडाइँ, मैले फेरि पनि शब्द प्रयोग गरेँ, लडाइँ हाम्रो व्यक्तिको निम्ति होइन, हामीले प्रणाली स्थापना गर्नपर्छ भन्ने यो कुरा गरिएको हो। र मैले पटक पटक भनेको कुरा पनि प्रणालीलाई दायाँ बायाँ हुन दिन्न भन्ने नै हो मेरो। र अहिले कुनै एउटा दलले निर्देशन दिँदैमा संस्थाको प्रमुखको हैसियतमा काम गरिरहने व्यक्तिले राजीनामा दिनुपर्छ भन्ने होइन रहेछ भने पुष्टि भयो, त्यसैले यो पनि हाम्रो निम्ति खुसीको कुरा हो। त्यसैले सबै ज जसले मैले थाहा पाएअनुसार सबै व्यक्तित्वहरू जसले परिवर्तन चाहनुहुन्थ्यो उहाँहरूले सबैले सभामुख पदमा अहिलेको सन्दर्भमा उपयुक्त पात्र, अहिलेको उपसभामुख भनेर यहाँले कलम चलाउनु भयो, धेरै मिहिनेत तपाईँहरूको पर्यो र अरू नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको पनि पर्यो, उहाँहरूको निम्ति पनि म एकदम आभार प्रकट गर्छु। र यहाँभित्र अर्थात् प्रतिनिधि सभाभित्र काम गर्दाखेरि धेरै कामहरू गरिएको थियो र यहाँ हाम्रा माननीय सदस्यहरू र दल सबैसँग सहकार्य समन्वय गरेर काम गरेर अगाडि बढ्दाखेरि मलाई लाग्छ उपसभामुखको हैसियतले गर्ने काम राम्ररी गरेर यो ठाउँसम्म पुर्याएको छु। र यहाँहरूले यहाँ काम गर्दा यहाँको रिपोर्टर र जो जो अरू साथी पत्रकार साथीहरू हुन्छ उहाँले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ। र मैले अघि पनि भने, आजदेखि मेरो यो काम गर्ने ट्र्याक चेन्ज गर्दैछु, म अर्कोतर्फ लाग्दैछु, तपाईँले अप्ठ्यारो नमान्नुहोला, म केही चिज, केही नयाँ चिज र नेपाली जनताले चाहेको कुरा
गर्नको निम्ति म सधैँ उद्यत रहन्छु र संविधान र कानुन अनुसार अगाडि बढ्छु र यहाँसम्म यहाँले आफ्नो कुरालाई अगाडि बढाउने लेख्ने काम र सकारात्मक रूपले अगाडि बढाउनु भएको छ यसको निम्ति पुनः धन्यवाद दिँदै सबै जसले मेरो कुराहरू सुन्नुहुन्छ उहाँहरू सबैलाई म एकदम आभार प्रकट गर्न चाहन्छु र यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु नमस्ते लडाइँ जित्नुभयो विकास दियो तर बाजी चाहिँ मार्न सक्नु भएन तपाईँ सभामुख गर्न सक्नु भएन बाजी मार्नुभयो अघि साथ म यस विषयमा बताउँ बाजी मैले मारेँ मेरो बाजी के थियो त भन्दाखेरि यो संस्थालाई प्रणालीगत रूपमा मैले अगाडि बढाउन सक्छु कि सक्दिनँ मेरो बाजी यसमा थियो व्यक्ति ठुलो कुरो होइन मैले अघि भने म सभामुख हुन्छु हुन्न त्यो सेकेन्डरी पार्ट हो तर यो संस्थालाई मैले संस्थागत रूपले दलीय आधार दलले जसरी एउटा अर्डर गर्छ त्यसबाट यो संस्थालाई मैले जोगाउन सक्छु कि सक्दिनँ एउटै मात्रै मेरो चुनौती थियो त्यसमा म सफल भएँ यहाँले जस्तो प्रश्न गरे पनि म सफल भएँ र अर्को कुरा एउटा चिज मैले परीक्षण गर्न थियो नेपालको सन्दर्भमा नेपालको सन्दर्भमा जुन पितृसत्ताको कुराहरू हामीले गरिरहेका छौँ र मैले के भनिरहेको छु त भन्दाखेरि हाम्रो देशमा पितृसत्ता सोच मात्र होइन यो संस्थागत रूपले अगाडि बढेको छ संस्थागत रूपले अगाडि बढेको कारणले गर्दाखेरि एउटा दुईवटा व्यक्ति यसको उन्मूलनको निम्ति यसको यसलाई चेन्ज गर्नको निम्ति लागेर हुन्न यो मैले पटक पटक भन्दै गरेको र अर्को कुरा यो पितृसत्ता संस्था यस्तो चिज रहेछ राज संस्था त सहजै तपाईँ हामी सबै मिलेरै फालिदिउँ त तर हाम्रो मुलुकमा भएको पितृसत्ता जुन संस्था छ यसलाई परिवर्तन गर्न अझै धेरै मेहनत गर्नुपर्ने रहेछ जसले सकारात्मक ढङ्गले आफ्नो कलम चलाउनु भएको छ उहाँहरूको अझै धेरै कलम चल्नु पर्यो र सबै ज जसले एकदम राम्रो कुरा गर्दै अगाडि बढ्नु भएको थियो उहाँले हौसला प्रदान गर्नुभएको थियो त्यो राम्रो पक्ष हो र यहाँहरूको पटक पटक मलाई सोधिरहने प्रश्न भनेको तपाईँको ब्याकअप मैले त्यति बेला पनि भनेको थिएँ धेरै सोध्ने हाम्रै यहाँ छेउमा हाम्रो पत्रकार साथी हुनुहुन्छ ब्याकअपमा को छ मैले उहाँसँग भनेको थिएँ तपाईँको ब्याकअप त्यो सोध्ने स्वर सानो बनाउनु पितृसत्ता यो ठुलो स्वरले धेरै जगाउँछ क्या सानो सानो बनाउने बिस्तारो बिस्तारो हट्दै जान्छ हामीले यसरी सल्लाह पनि गरेका थियौँ सल्लाहअनुसार काम गऱ्यो अलिकति बिग्रेको थियो त्यहाँ सहमति उल्लङ्घन भएपछि काम बिग्रिन्छ त्यस्तै हुन्छ त्यसैले अहिलेको सन्दर्भमा हामी यसरी हामीसँग भएका त्यस्ता कुराहरू जसले हामीलाई अगाडि बढ्न छेकबार लगाउँछ त्यसलाई हटाउँदै जानुपर्छ भन्ने नै हो र मेरो ब्याकअपमा मैले यहाँलाई भनेको थिएँ कतिपय हामीले कुरा गर्दा पनि भनेको थिएँ मेरो ब्याकअपमा कुनै व्यक्ति कुनै संस्था होइन आज पनि भन्दैछु मेरो ब्याकअपमा संविधान हो यदि संविधानले मलाई यसरी निर्देशित नगरेको भए मैले एउटा व्यक्तिले ब्याकअपमा राखेर म के हुन्थेँ एउटा संस्थाले मलाई ब्याकअप दिएर के हुन्थ्यो त्यो व्यक्ति त्यो संस्थाभन्दा ठुलो भनेको संविधान हो त्यसैले संविधानमा संविधानले मलाई अगाडि बढाएपछि त मलाई कसले छेक्छ त छेक्यो छेकेन आजसम्म त मलाई हिँड्न दियो नि यदि आज पनि मैले मार्ग प्रशस्त नगरिदिएको भए संविधानले मलाई ठेलेर पठाउँदैन थियो त्यहाँभित्र एउटा प्रावधान छ त्यो प्रावधान प्रयोग गर्न पनि मैले दललाई भनेको थिएँ त्यो प्रावधान यहाँलाई थाहा छ संविधानको धारा 91 उपधारा 6 ग उपसभामुखले पद अनुकूल आचरण नगरेमा भन्ने एउटा कन्डिसन छ उपस्थित सङ्ख्याको 2/3 बहुमत ल्याएर निकाल्दै हुन्छ त्यहाँदेखि बाहेक कहीँ पनि निकाल्ने ठाउँ छैन जबसम्म म सम्बन्धित व्यक्ति अथवा उपसभामुखले मार्ग प्रशस्त नगरे समय कुनै उपाय थिएन तर मैले अघि भने दलीय प्रणालीमा हामी चलिरहेछौँ र दलहरूको कुरा पनि र जनताको अपेक्षा पनि यो संस्थालाई मैले जोगाउन संस्थाको जो एउटा सिस्टमलाई बचाउन सकेँ यसैमा मलाई गौरव छ र यसरी नै अगाडि बढ्यो मेरो ब्याकअपमा यही संविधान हो संसदको पाटो सकेपछि अब दुईवटा अध्यक्ष बिच तपाईँले मन्त्री बनाउने सहमति भएका कारणले गर्दाखेरि तपाईँले चाहिँ यो प्रोसेस अप्नाउनु भएको भन्ने छ कि त्यस्तो होइन किन होइन भने मैले सुरुमै के भनेको थिएँ भने यदि सत्ता पक्षले सभामुख पद लिन्छु भनिसके पछाडि मैले छोड्नपर्छ मैले भनेको बोलेको होइन त्यो संविधानले बोलेको संविधानको धारा 91 त्यो कुरा व्यवस्था गरिएको छ
र संविधानले जे बोल्यो मैले त्यही गरेको. अब दायाँ बायाँको प्रश्नको कुनै औचित्य नै छैन. यो टर्न नयाँ ट्र्याक तपाईँलाई आज भन्दिनँ. जति जुन कुरा तपाईँलाई मैले एउटा एकदम रिजर्भमा राखेर आजसम्म ल्याएँ डोर्याएँ नि, एकैछिन यु टर्न पनि नभन्ने, मैले ट्र्याक चार्ज गरेको पनि भन्दिनँ, लक्ष्य त्यो पनि अहिले भन्दिनँ. यी तिनवटा कुरा सम्झेर राख्नु होला. म कहाँ पुग्छु अनि फेरि भेटौँ, फेरि छलफल गरौँ. खोजी रिपोर्टिङ अति आवश्यक छ हेर्नुहोस्, किनकि खोजी नगरिकन नयाँ कुरो के थाहा पाइन्छ त. तपाईँले फटाफट मैले भनिदिएर लिएर हुन्छ, ठोक्किनेन्जेल ठोक्किने नि, नठोकेपछि अर्कोतिर जाने. यहाँले संविधान पल्टाएर हेर्नु होला. अहिलेको हाम्रो प्रक्रिया, अहिलेको जति पनि कुरा भएको, खालि उपसभामुखलाई छोडेर मार्ग प्रशस्त गर्ने भन्ने विषयमा मात्र केन्द्रित छौँ. अहिलेसम्मको हाम्रो कुरा थियो नि त, असोजदेखि अहिलेसम्म. हजुर, जोडिँदैन त्यतातिर. त्यता जोडियो भने त अनि अहिले गरेको सङ्घर्षको लडाइँको अर्थ के हुन्छ? होइन, हामीले सही कुरा गर्नुभयो. यहाँले सदनभित्रबाट हाम्रो प्रणालीलाई, यो सिस्टमलाई बचाउन कसरी सकिन्छ यहीँभित्र बसेर गर्ने हो नि. एउटा त्यही मेरो भूमिका सकियो नि त. अब अरू केही भूमिका भयो भने त्यो अनुसार गर्न सकिन्छ, तर अर्को भूमिकामा म गएर केही गर्छु भन्ने नै हो. त्यसैले गर्छु भन्ने मान्छेलाई केही चिजले छेक्दैन. अरू केही छ यहाँहरूको जिज्ञासा? हस्, धन्यवाद तपाईँको.